समय अलिक ढिलो हुन गएकोमा म यहाँहरूलाई क्षमा प्रकट गर्न चाहन्छु। आज अचानक बन्द आधा दिन भए पनि बन्द भएको कारणले हाम्रो कार्यक्रममा थोरै बहुत असर पर्न गएको छ र यसलाई पनि परास्त गर्दै हाम्रा पाहुनाहरू यस कार्यक्रममा आइसक्नु भएको छ। हामी सबैलाई न्यानो स्वागत गर्दछौँ। हाम्रो कार्यक्रमलाई सहयोग गर्नको लागि स्वयंसेवीका बहिनीहरूलाई यहाँ आइदिन सहयोग गर्छु र यसै गरी आजको कार्यक्रमका संयोजक नेपाली प्रतिभा प्रतिष्ठानका कोषाध्यक्ष भूमिराज दाइज्यूलाई पनि म खास गरी ब्रिटिस गोर्खा सैनिकमा आबद्ध साहित्यकार युवा साहित्यकारहरूद्वारा स्थापित साहित्यिक संस्था हो। यो सन् 2007 देखि औपचारिक रूपमा अगाडि बढेको छ र त्यसअघिदेखि पनि यस संस्थाले आफ्ना गतिविधिहरू गर्दै आएको थियो। गत वर्ष मात्रै यस संस्थाले वरिष्ठ सङ्गीतज्ञ अमर गुरुङज्यूलाई अभिनन्दन सम्मान र युवा गायक कुबेर राईज्यूलाई प्रतिभा पुरस्कारद्वारा सम्मानित गरेको थियो। त्यसकै सिलसिलामा यो वर्ष अग्रज स्रष्टा जीवी लुगिनज्यूलाई सम्मान र युवा कवि उपेन्द्र सुब्बाज्यूलाई प्रतिभा पुरस्कारद्वारा पुरस्कृत गर्ने आजको कार्यक्रम रहेको छ र यस गरिमामय समारोहको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाली प्रतिभा प्रतिष्ठान बेलायतका उपाध्यक्ष कवि दिपा राई लिम्बूज्यूलाई म मञ्चमा सादर अनुरोध गर्दछु। दिपा लिम्बू राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु भएको धन्यवाद। प्रमुख अतिथिज्यूलाई यस समारोहको सभाध्यक्ष दिपा लिम्बू राईज्यूले आधा उडाएर सम्मान गर्नुभएको छ। धन्यवाद। यो उमेरैमा भविष्यको बाटो आकर्षण आज सम्मानित हुनुहुने व्यक्तित्व स्रष्टा श्रद्धेय जीवी लुकुनज्यूलाई पनि म आसन ग्रहण स्वीकारका लागि सादर अनुरोध गर्दछु। उहाँ अझै उपस्थित हुनुभएको छ। हामी उहाँलाई स्वागत गर्न पाउँदा ज्यादै हर्षित छौँ। उपेन्द्र सुब्बाज्यूलाई पनि म आसन ग्रहण स्वीकारका लागि मञ्चमा अनुरोध गर्दछु। उहाँ आज पुरस्कृत हुनुहुने युवा स्रष्टा हुनुहुन्छ। उहाँलाई पनि खादा र ब्याज समर्पण गरेर स्वागत गर्दै हुनुहुन्छ सभाध्यक्षज्यूले। त्यसै गरी हाम्रो नियुक्तवाद भट्टराईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि स्वीकार गर्छु। उहाँलाई पनि समर्पण गरेर स्वागत गर्नुहुनेछ। खास गरी प्रवासी नेपाली साहित्यकारहरूका लागि स्रष्टाहरूका लागि ज्यादै सम्मानित पाएर खुसी छौँ। यसै गरी वरिष्ठ कवि मन्जुलज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। उहाँ पनि सधैँ हामीलाई हौसला र प्रेरणा स्रोत हामी हार्दिक स्वागत गर्दछौँ। यसै गरी अतिथि आसन ग्रहणका लागि हामीले सुनिरहेको ज्यादै लोकप्रिय सुर वरिष्ठ पत्रकार रविन्द्र विश्वज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृषि नेपाली सेवाका ज्यादै लोकप्रिय पत्रकार हुनुहुन्छ। उहाँलाई मञ्चमा आइदिनु हुन। यसै गरी भइसकेका कारणले पनि आइपुग्नु भएको छैन। हामी पर्खने छौँ र अहिले हामी स्वागत गर्दछौँ मञ्चमा यसै गरी हामी अतिथि आसन ग्रहणको लागि निर्देशक नवीन सुब्बाज्यूलाई
शिवज्यू कृपया अतिथि आसन ग्रहणका लागि मञ्च यसै गरी अतिथि आसन ग्रहणका लागि म लोकप्रिय सङ्गीतकार तथा प्राज्ञ शान्तिराम राईज्यूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। यसै गरी आइदिनु हुन म अनुरोध गर्छु नरदेवीलाई अनुरोध गर्दछु। कवि धर्मेन्द्र विक्रम नेमानज्यू स्वागत तथा समर्पणको कार्यक्रम जारी छ। म यसका साथै हाम्रो निम्तोलाई स्वीकार गरेर यस गरिमामय समारोहमा उपस्थित भइदिनु हुने सबै आमन्त्रित पाहुनाहरूलाई पुनः स्वागत गर्दै कृपया अगाडि कुर्सीहरू सिटहरू खाली छन्, यो अगाडि सिटमा आएर आफ्नो आतिथ्यता स्वीकार गरिदिनु हुन म अनुरोध गर्छु। एक साहित्यिक संस्था हो र यो संस्थाले वर्षेनी पुरस्कृत तथा सम्मानित तथा पुरस्कृत गर्ने परम्परा बसाल्दै आएको छ र त्यसैको यो संस्करण हो। आज हामी अग्रज निम्तोलाई स्वीकार गरेर अप्ठ्याराका बावजुद पनि उपस्थित भइदिनु हुनेको छ। यहाँलाई शब्दद्वारा हामी अरू त के नै गर्न सक्छौँ र शब्दद्वारा केवल शब्दद्वारा स्वागत अभिनन्दन गरिदिनु हुन म नेपाली प्रतिभा प्रतिष्ठानका नेपाल प्रतिनिधि गीतकार टिका चामलिङज्यूलाई सादर अनुरोध गर्दछु। मान्छे पनि सानो, त्यहीमाथि स्वर सानो, त्यहीमाथि रुगा लागेको छ, बोल्नै पर्ने बाध्यतावशमा उभिएको छु। धन्यवाद छ सिधै नेपाली प्रतिभा प्रतिष्ठान बेलायतद्वारा आयोजित सम्मान तथा पुरस्कार समारोहका अध्यक्ष सभाध्यक्ष तथा प्रतिष्ठानका उपाध्यक्ष दीपा लिम्बू दाइज्यू, त्यसै गरी आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति बैरागी टाइगाज्यू, म समयलाई अलिकति बचाउनको लागि म यो सम्बोधन गरिराख्दिनँ। आजका सम्मानित व्यक्तित्व, पुरस्कृत व्यक्तित्व लगायत सम्पूर्ण विशिष्ट अतिथि लगायत हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका तमाम साहित्य सङ्गीत अनुरागी, तमाम सञ्चारकर्मी मित्रहरू लगायत महिला तथा सज्जन बेनीभाइ, मेरो एकमुष्ट मेरो व्यक्तिगत तर्फबाट र नेपाली प्रतिभा प्रतिष्ठान बेलायतको तर्फबाट यहाँहरूलाई शब्द सुमन स्वागत गर्दै मेरो छोटो स्वागत मन्तव्य यही अन्त्य गर्न चाहन्छु। नमस्कार, धन्यवाद। धन्यवाद टिका चामलिङज्यू शब्द स्वागतका लागि। उहाँ नेपालमा रहेर नेपाली प्रतिभा प्रतिष्ठान बेलायतको नेपाल प्रतिनिधि भएर यो संस्थालाई मर्जर गर्दै आइरहनु भएको छ। उहाँले बेलायत र नेपालको एउटा सम्पर्क सूत्रको काम गरिरहनु भएको छ।